पछिल्लो समय सबैको ध्यान प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको प्रतिनिधि सभाको विघटनमा गएर जोडिएको छ। झन्डै 2/3 नजिक रहेको सरकारले काम गर्न नदिएको, घेराबन्दी गरिएको भन्दै प्रतिनिधि सभाको कार्यकाल करिब 2 वर्ष बाँकी हुँदाहुँदै प्रधानमन्त्रीले यो कदम उठाएका छन्। प्रतिनिधि सभा विघटन गर्नु अगाडि संसद बोलाउने भन्दा अध्यादेशमै बढी जोड दिएका प्रधानमन्त्री अन्ततः प्रतिनिधि सभा विघटनसम्मै पुगे। आजको यो श्रृङ्खलामा हामी अध्यादेश प्रकरणदेखि प्रतिनिधि सभा विघटनसम्मका मुख्य घटनाक्रमहरू खोतल्ने प्रयास गरेका छौँ। सत्तारूढ दल नेकपामा भित्र देखिएको विवादका कारण आफू अल्पमतमा पर्ने अवस्थामा पुगेका प्रधानमन्त्री केपी शर्मा ओली केही समय पहिलेदेखि नै पार्टीका नियमित बैठकमा सकेसम्म अनुपस्थित भइरहेका थिए। पार्टीको आन्तरिक विवाद मिलाएर सहमतिका लागि पहिले गरिएका सहमति मार्फत अगाडि बढ्न ओलीले प्रयास गरे तापनि पटक पटक धोका दिएको भन्दै अर्का अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपालले ओलीसँग सम्झौता नगर्ने अडानमा थिए। दलभित्र आफू अनुकूलको परिस्थिति नबनेपछि प्रधानमन्त्री ओलीले पुस 5 गते प्रतिनिधि सभा नै विघटन गरिदिए। संविधान कार्यान्वयनको मुख्य जिम्मेवारी पाएका प्रधानमन्त्रीले सरकार नै गठन नहुने अवस्थामा बाहेक अघि पछि प्रयोग गर्नै नपाउने अधिकारको प्रयोग गर्दै प्रतिनिधि सभा विघटन गरिदिए। विघटनमा उनले राष्ट्रिय अन्तर्राष्ट्रिय प्रयोगको विषयलाई समेत उल्लेख गरेका छन् र संविधानका व्याख्याताहरूले सरकारको कदमलाई प्रथम दृष्टिमै गलत भनेर विरोध गरिरहेका छन्। यद्यपि यो मुद्दा अहिले सर्वोच्च अदालतको संवैधानिक इजलासमा विचाराधीन छ र सरकारसँग विघटन गर्नुको कारण पनि मागिएको छ। त्यो सबै विषयको छिनोफानो अब अदालतले नै गर्नुपर्ने हुन्छ। तर यहाँनिर उठेको मुख्य प्रश्न दलभित्रको आन्तरिक झगडालाई देखाउँदै परिवर्तन संस्थागत गर्ने जिम्मेवारी पाएको सरकारले उठाएको यो कदम कति नैतिक छ भन्ने नै हो। ताजा जनादेशका नाममा 5 वर्षका लागि दिएको मतको उपयोग गर्नुपर्ने कि नपर्ने भन्ने जस्ता प्रश्न अहिले महत्त्वपूर्ण छन्। सरकारले प्रतिनिधि सभा विघटनको सिफारिस गरेको केही समयमै राष्ट्रपतिले त्यसलाई अनुमोदन गरिहालिन्। राष्ट्रपतिले सरकारले गरेको सिफारिसलाई रोक्ने अधिकार नभए पनि यस्ता गम्भीर प्रकृतिका विषयमा परामर्श गर्ने अधिकार छ। तर राष्ट्रपतिका लागि त्यो कुनै आवश्यकताको विषय रहेन। पुस 5 गते राष्ट्रपति कार्यालयबाट विघटनको अनुमोदनपछि जारी विज्ञप्तिमा संविधानको धारा 76 को उपधारा 1 र 7 साथै धारा 85 तथा संसदीय मूल्य मान्यता अनुसार सरकारको सिफारिसमा प्रतिनिधि सभाको विघटन खुलाइएको छ। त्यसो भए संविधानका ती धाराहरूमा के उल्लेख गरिएको छ हेरौँ एकपटक। संविधानमा उल्लेखित कुरालाई हेर्दा जुन धारालाई देखाइएको छ त्यस अनुसार न सिफारिस मिल्छ न त राष्ट्रपतिको कदम नै। उपधारा 1 मा प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेता प्रधानमन्त्री नियुक्ति हुने र उपधारा 7 मा प्रधानमन्त्रीले विश्वासको मत प्राप्त हुन नसकेमा मात्रै प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभामा विघटन गरी 6 महिनाभित्र अर्को निर्वाचनको मिति तोक्ने भनिएको छ। तर अहिले विश्वासको मत नपाएर प्रधानमन्त्रीले सिफारिस गरेका हैनन्। विघटनको आधारका रूपमा लिएको धारा 85 हो, जहाँ अवागै विघटन भएको अवस्थामा बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष हुने उल्लेख छ। सङ्कटकालीन अवस्थाको घोषणा वा आदेश लागू रहेको अवस्थामा सङ्घीय ऐन बमोजिम कार्यकाल 1 वर्ष थप गर्न सकिने भनिएको छ। तर अगावै विघटन हुन बहुमतको अर्को सरकार बन्न नसक्ने र भएको प्रधानमन्त्रीले विश्वासको मत नपाएको अवस्था हुनुपर्छ। त्यसैले जुन विषयलाई आधार मानिएको छ त्यो अवस्था अहिले नभएकोले प्रतिनिधि सभाको विघटन नमिल्ने विषय सार्वजनिक रूपमा कानुनका ज्ञाताहरूले व्यक्त गरिरहेका छन्। मूलधारका सञ्चार माध्यमहरूले समेत यो गैर संवैधानिक कदम भएको व्याख्या सहितका सामग्री निरन्तर प्रकाशन तथा प्रसारण गर्दै आएका छन्। यी विषय अहिले वैधानिकताको परीक्षणकै क्रममा रहेकाले अदालतको आदेश कुर्नु बाहेकको विकल्प भने कसैसँग पनि छैन। प्रतिनिधि सभा विघटनमा जे आधार र कारण उल्लेख गरिएको भए तापनि नेकपा भित्रको आन्तरिक विवाद नै यसको मुख्य कारण हो भन्ने घाम जस्तै छर्लङ्ग छ। पार्टीभित्रको राजनीति अप्ठ्यारोमा पर्दै गएका प्रधानमन्त्री केपी शर्मा ओलीले केही समय अगाडिदेखि नै संसद बैठक बोलाउन अरुचि व्यक्त गर्दै आएका थिए। संसद अधिवेशन चलिरहेको समयमा र महत्त्वपूर्ण विधेयक पारित गर्नुपर्ने हुँदाहुँदै
असार 18 गते प्रधानमन्त्री ओलीले हठात अधिवेशन नै अन्त गरिदिएका थिए। त्यसपछि उनले संसदलाई छल्दै अध्यादेश मार्फत नै आफ्ना काम अगाडि बढाएका थिए, जसको असर प्रतिनिधि सभामा विघटनसम्मै परेको छ। पछिल्लो समय अध्यादेशका विषयमा पनि धेरै चर्चा भइरहेका छन्। आउनुहोस्, अध्यादेश के हो र यो बीचमा प्रधानमन्त्रीले कस्ता कस्ता अध्यादेश जारी गरेका थिए यसमा पनि चर्चा गरौँ। सरकारलाई अति आवश्यक काम कारबाही जुन व्यवस्थापिकाको स्वीकृत लिएर मात्र गर्न सकिने खालको छ, तर व्यवस्थापिकाको अधिवेशन वा बैठक चलिरहेको छैन भने पहिलो अधिवेशन चलेको 60 दिनभित्र स्वीकृत लिने गरी सरकारले जारी गर्ने ऐन, आदेश वा सूचना नै अध्यादेश हो। नेपालको संविधानको धारा 114 मा अध्यादेश सम्बन्धी व्यवस्था गरिएको छ। संघीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्नेछ। यसरी जारी भएको अध्यादेश ऐन सरह मान्य हुनेछ। धारा 114 क मा जारी भएपछि बसेको संघीय संसदको दुवै सदनमा पेश गरिनेछ र दुवै सदनले स्वीकार नगरेमा स्वत निष्क्रिय हुने व्यवस्था छ। त्यसै ख मा राष्ट्रपतिबाट जुनसुकै बखत खारेज हुन सक्नेछ र ग खण्ड क वा ख बमोजिम निष्क्रिय वा खारेज नभएमा दुवै सदनको बैठक बसेको 60 दिनपछि स्वत निष्क्रिय हुनेछ। संविधानको यो व्यवस्थाले पनि के स्पष्ट पारेको छ भने विद्यमान रहेका कानुनी व्यवस्था अनुसार काम गर्न नसकिने अवस्था भएमा र त्यसको लागि तत्कालको परिस्थितिका लागि कानुनी सहजता आवश्यकता परेमा सरकारले अध्यादेश ल्याउन सक्नेछ। यो सरकारले आफूलाई नगरी नहुने र कानुनी जटिलता फुकाउनका लागि पाएको अधिकार हो भन्ने विषय संविधानमा स्पष्टसँग लेखिएको छ। यसले के पनि देखाउँछ भने अध्यादेश कोही नेता वा शासकको सहजताका लागि नभएर जनताको काम कारबाहीमा सहजता प्रदानका लागि नै ल्याउने हो। जनजीविकाका विषय वा राज्यले राष्ट्रहितका पक्षमा केही नगरी नहुने अवस्था आयो, तर त्यो त्यही समयमा सदन नभएका कारण अप्ठ्यारो पर्ने देखियो भने सरकारले प्रयोग गर्न पाउने अधिकार हो। वैशाख 26 गतेदेखि सुरु भएको संसदको अधिवेशन असारको 18 गते सरकारले सभामुखलाई समेत थाहा नदिकन अन्त गरिदियो। निकै महत्त्वपूर्ण मानिएका नागरिकता सम्बन्धी विधेयक र निजामती कर्मचारी विधेयक अन्तिम चरणमा आएर रोकिएको समयमा पार्टीभित्रको विवादका कारण संसद हठात अन्त गरिदिएको भन्दै पार्टीभित्र र बाहिरबाट सरकारको चर्को आलोचना पनि भएको थियो। सत्तारूढ दलभित्र तीव्र असन्तुष्टि बढिरहेका बेला त्यसको असर आफूलाई संसद मार्फत पर्न सक्ने देखेपछि प्रधानमन्त्री ओलीले तत्काल संसद अन्त गरेका थिए। प्रतिनिधि सभामा विघटन अगाडि लामो समयसम्म संसदलाई बन्धक बनाएको सरकारले अध्यादेश जारी गर्दै अगाडि बढेको थियो। त्यसमध्ये सबैभन्दा पछिल्लो प्रकरणबाट सुरु गरौँ। वैशाख 8 गते प्रधानमन्त्री ओलीले राजनीतिक दल विभाजन र संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याए, तर त्यसको अत्यधिक विरोध भएपछि वैशाख 12 गते ती दुवै अध्यादेश फिर्ता गरे। त्यतिखेर फिर्ता गरिएकै संवैधानिक परिषद सम्बन्धी अध्यादेश मङ्सिर 30 गते प्रधानमन्त्री ओलीले पुनः सिफारिस गरे र राष्ट्रपतिले क्षणभरमै जारी गरिहालिन्। संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी अध्यादेश 8 महिनाका बीचमा दोस्रो पटक जारी भएको हो। संवैधानिक निकायका पदाधिकारी नियुक्तिका लागि सिफारिस गर्नुपर्ने परिषदमा प्रधानमन्त्रीको अध्यक्षता, प्रतिनिधि सभाका सभामुख, उपसभामुख, प्रमुख प्रतिपक्षी दलका नेता, राष्ट्रिय सभाका अध्यक्ष तथा प्रधान न्यायाधीश सदस्य हुन्छन्। सरकारले ल्याएको अध्यादेश अनुसार बहाल रहेको सदस्यको बहुमत सदस्य उपस्थित भएमा बैठक बस्न सक्ने र त्यसको बहुमत सदस्यले निर्णय लिन सक्ने व्यवस्था गरेका छन्। यसले अहिले उपसभामुख पद खाली भएको अवस्थामा 5 जना मध्ये 3 जनाको उपस्थितिमा बैठक बस्न सक्ने र प्रधानमन्त्री र अर्को 1 जना सदस्य भएमा नियुक्तिका लागि सिफारिस गर्न सक्ने व्यवस्था गरेका छन्। प्रतिनिधि सभामा विघटन पूर्व त्यसैलाई आधार मानेर प्रधानमन्त्री केपी शर्मा ओली सहित 3 जना सदस्य बसेको परिषदले 45 जनाको नाम नियुक्तिका लागि सिफारिस गरेको पनि छ। यसले संवैधानिक परिषदको गठन जुन उद्देश्यका लागि भएको थियो त्यसको मर्ममाथि नै प्रहार गरेको छ। यसका अलावा असारमा संसद अधिवेशन अन्त भएसँगै अन्य केही अध्यादेश पनि जारी भएका छन्। त्यस्तै असोज 12 तेजाब आक्रमणका दोषीहरूलाई कडा कारबाही गर्ने व्यवस्था सहितको कानुनी व्यवस्था गर्न अध्यादेश जारी भयो।
तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2077 नयाँ थियो भने फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी ऐन संशोधन गर्न सरकारले अध्यादेश ल्याएको हो। मङ्सिर 3 मा राष्ट्रपति भण्डारीले औषधि तेस्रो संशोधन अध्यादेश 2077 जारी गरे। कोभिड-19 को औषधि पत्ता लागेपछि नेपालमा आयातका लागि कानुनले अप्ठ्यारो नहोस् भन्ने उद्देश्यका साथ यो अध्यादेश ल्याइएको थियो। मङ्सिर पहिलो साता मन्त्री परिषदले यौन हिंसा सम्बन्धी अर्को अध्यादेश ल्यायो। पछिल्ला केही अध्यादेश हेर्दा आवश्यकताका आधारमा जारी गरिएका जस्ता वा आम मानिसलाई सकारात्मक प्रभाव नै पार्ने खालका छन्। जरुरी भएको खण्डमा सरकारले त्यो गर्न अधिकार नै हो। तर सदन बोलाउन छाडेर नितान्त प्रधानमन्त्रीले आफ्नो दलभित्रको राजनीतिक गतिरोधलाई अध्यादेश मार्फत बार्गेनिङ गर्न खोजिँदा त्यो प्रयोजनकै गलत प्रयोग भइरहेको भनी विरोध भइरहेका बेलामा प्रतिनिधि सभा विघटन गरेर त्यो सबै बाटो पूर्ण रूपमा बन्द गरिएको छ। जब प्रधानमन्त्री केपी शर्मा ओली पार्टीभित्र अल्पमतमा पर्थे तब उनले अनेक विषय निकालेर उनी तर्क समूहलाई तह लगाउन खोज्ने र त्यसका लागि पटक पटक अध्यादेशको सहारा लिएका थिए। कोभिडको महामारीले जनता पिसिएको बेला सुरु भएको नेकपा भित्रको विवादलाई 8 महिना अघि चर्को आलोचनापछि फिर्ता गरेकै हतियार प्रधानमन्त्रीले पुनः चलाउने काम मात्र गरेन, संसद विघटन जस्तो निर्मम निर्णयमा प्रधानमन्त्री पुगेका छन्। यसले अध्यादेश जारी गर्ने सुविधा केका लागि दिएको थियो र सरकार के गरिरहेको छ त्यो कहीँ पनि मेल खाँदैन। यसले संविधानले कार्यकारीलाई दिएको अधिकारमाथि प्रधानमन्त्रीले दुरुपयोग भनी संविधानका व्याख्याताहरूले व्यापक रूपमा आलोचना गरिरहेका छन्। प्रधानमन्त्री आफूले चाहेको जस्तो नभएमा जुनसुकै कदम चाल्नु भन्दै आन्तरिक बैठकमा भन्ने गरेका विषय जसरी आएका छन् उनका व्यवहारले पनि सबै विषयलाई आफूभन्दा गौण बनाएर प्रधानमन्त्रीले हेर्ने गरेको देखिन्छ। प्रधानमन्त्रीले गरेको यस्तो कामले उनलाई मात्रै नभएर राष्ट्रपति कार्यालय, न्यायालय र विपक्षी दलको नेतालाई समेत विवादको घेरामा ल्याएको छ। यसरी पुष्टि नै नहुने विषयमा जसरी प्रधानमन्त्री अगाडि बढे यसले समग्र राज्यलाई नै विवादको चपेटामा पारिदिएको छ। लोकतान्त्रिक शासन व्यवस्था अंगीकार गरेको मुलुकलाई संसद विघटन जस्तो अप्रिय निर्णय लिएका प्रधानमन्त्री अध्यादेश मार्फत नै राजनीति अगाडि बढाउन खोजेको विषयको चौतर्फी विरोध भइरहेको छ। सरकारले चालेको पछिल्लो कदमले व्यवस्थामाथि नै प्रश्न उठ्न सक्ने अवस्था त आउँदैन भन्ने आशंका पनि बढाइदिएको छ। त्यति मात्रै नभएर राष्ट्र प्रमुख राष्ट्रपतिको प्रयोग पनि यति हल्का ढङ्गबाट गर्दा भोलि अत्यन्तै गलत नजिर स्थापित हुनेमा पनि सरकारी तवरबाट गम्भीर भएर सोच्ने काम भएको देखिँदैन। यहाँ जसरी अध्यादेशबाट राज्य चलाउने र संसद विघटन गर्ने जस्ता कदम चालियो यसले पुनर्निर्वाचनमा गए पनि त्यसपछिको अवस्था यस्तै नै त हो भन्ने जस्ता निराशा आम मानिसमा बढेको छ। त्यसैले जहिलेसम्म सुसंस्कृत राजनीति गर्ने वातावरण बन्दैन र जनतालाई केन्द्रमा राखेर काम गरिँदैन त्यति बेलासम्म समृद्धिको विषय नारा र काम गैर संवैधानिक भइ नै रहनेछन्।